संस्कृति को धरोहर निर्मल गरौं कला घरेला सो संस्कृति को धरोहर निर्मल गरौं कला घरेला सो संस्कृति को संस्कृति को धरोहर निर्मल गरौं कला घरेला सो।
संस्कृति को धारो हार निर्माण करो कला घर एलासो तीन नंबर ओडा कमला मई लागी मरा छौ खाई ना खाई तीन नंबर ओडा कमला मई लागी मरा छौ खाई ना खाई तनुद धर छौ सबैलाई संस्कृतिको धरोहर निर्माण गरौँ कलाघर। हजुर, यति बेला हामी तामाङ समुदायको राष्ट्रिय पर्व सोनाम लोछार पर्वको पेरिफेरीमा रहेर यहाँहरू माझमा डम्फु टुङ्ना बजाउँदै अनि त्यस पछाडि तामाङ भेषमा सजिँदै यहाँहरू माझमा कलाघरको कुराहरू गऱ्यौँ। पक्कै पनि आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय निर्माण अभियानमा पनि तीव्र गति रूपमा अगाडि लागिपरेका छौँ। जसै अन्तर्गत कलाघरभित्र विभिन्न कार्यक्रमहरू गर्दै कलाघरका कुराहरू यहाँहरू माझमा सुनाउँदै जनस्तरबाट नै निर्माण गरिने कलाघरको लागि यहाँहरू माझमा सहयोगको अपिल समेत गरिरहेका छौँ। हालै मात्र सोनाम लोछार 2897 कलाघरको आयोजनामा यही माघ 30 गते बृहत सांस्कृतिक कार्यक्रम गरी यहाँहरू माझमा प्रस्तुत गऱ्यौँ, जस कार्यक्रममा तामाङ संस्कृतिका विभिन्न संस्कृतिमूलक कुराहरू प्रदर्शन सँगसँगै स्थानीय तथा राष्ट्रिय कलाहरूको सांस्कृतिक प्रस्तुति सँगसँगै यहाँहरू माझमा सहयोगको अपिल पनि गरेका थियौँ। शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा धेरैजनाले कलाघरको लागि चासो पनि देखाउनुभयो, कलाघर निर्माणमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उपस्थित प्रमुख अतिथि तथा विशेष अतिथिहरूले तामाङ संस्कृतिको सम्मानको लागि समग्र शुभकामना आदान प्रदान गर्दै कलाघर निर्माणको लागि सहयोग रकम समेत घोषणा गर्नुभयो। आजको यस कार्यक्रमको एपिसोडमा हामी आदरणीय प्रमुख अतिथि तथा विशेष अतिथिले कार्यक्रमको बिचमा घोषणा गर्नुभएको रकम तथा प्रतिबद्धतालाई यहाँहरू माझमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। पक्कै पनि दर्शक महानुभावहरू, कलाघर निर्माणको लागि विगत एक वर्षदेखि हामी निरन्तर रूपमा यहाँहरू माझमा सहयोगको लागि हात फैलाइरहेका छौँ। देश तथा विदेशबाट सहयोग आउने क्रम पनि जारी छ। सर्वप्रथम त आजको यस कार्यक्रममा सहयोगको प्रतिबद्धता घोषणा गर्नुभन्दा अगाडि आजसम्म कलाघरको कार्यक्रम हेरी अवलोकन गरी कलाघरको अवधारणालाई पूर्ण रूपमा मध्यनजर गर्दै जतिले पनि सहयोग गर्नुभयो, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकचोटि जोडदार तालिका साथ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तामाङहरूको राष्ट्रिय पर्व सोनाम लोछार कलाघरको आयोजनामा सम्पन्न यही माघ 30 गते बृहत सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथि तथा विशिष्ट अतिथि लगायत धेरै संस्थाका आदरणीय व्यक्तित्वहरूले शुभकामना आदान प्रदान सहित सहयोग रकमको घोषणा गर्नुभयो।
जसै अन्तर्गत कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय लेखनाथ दाहाल राजनज्यूले कलाघरको उच्च तारिफ गर्दै कला संस्कृतिको धरोहर साँच्चै निर्माण गर्नुपर्छ भन्दै आफ्नो ठाउँ क्षेत्रबाट महत्त्वपूर्ण सहयोग गर्ने र सँगसँगै कलाघर पुनर्निर्माणको लागि नेतृत्वदायी भूमिका समेत निर्वाह गर्ने वचन प्रतिबद्धता व्यक्त गर्दै आफ्नो पार्टीको तर्फबाट ₹150,000 तत्कालै दिने भनी निर्णय गर्नुभएको छ। सुमनजीको टिमप्रति उहाँहरू निरन्तर लागिरहनु हुन्छ, उहाँहरूको साधना र सङ्घर्ष यसले निरन्तरता जुन छ यसले निरन्तरतामा कहीँ कमी नआओस्, कहीँ उहाँहरूमा चाहिँ उहाँको आदर्शहरू उहाँको सपनाहरू साँच्चै कि यहीँ मार्फत यहीँ चाहिँ उहाँ कलाकारलाई जीवन देख्नुभएको छ, यो जीवनले निरन्तरता प्राप्त गरोस् र साँच्चीकै एउटा सजीव चाहिँ र गतिशील जीवन्त चाहिँ यो कलाघर निर्माण गर्नको निम्ति हाम्रो पार्टीको जिल्ला समितिको तर्फबाट तत्काललाई 1.5 लाख रुपियाँ यहाँहरूलाई उपलब्ध गराउने मैले प्रतिबद्धता जाहेर गर्दछु। अर्कोतिर म सांसद पनि हुँ, जनप्रतिनिधि भएको नाताले पनि यसले निर्धार कति बजेट चाहिन्छ त्यो बजेट अनुसारको निर्माणाधीन निर्माण गर्न कलाघर निर्माण गर्नको निम्ति बजेट कति चाहिन्छ त्यसपछि त्यो निर्माण गर्नको निम्ति चाहिने बजेटको अभाव हुन नदिने र यो कलाघर निर्माणको एउटा पहल गर्ने नेतृत्व गर्ने मैले चाहिँ प्रतिबद्धता जाहेर गर्छु। आदरणीय कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश सभा सदस्य लेखनाथ दाहाल राजनप्रति कलाघरको तर्फबाट जोडदार तालीको साथ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी प्रतिबद्धता अनि सहयोग रकम घोषणा अन्तर्गत कमलामाई नगरपालिकाका नगर प्रमुख आदरणीय खड्गबहादुर खत्रीज्यूले पनि कलाघर निर्माणको लागि जग्गा उपलब्धको सम्बन्धमा पनि ठोस निर्णय गरिसक्ने र कमलामाई नगरपालिकाबाट निरन्तर सहयोग गर्ने वाचा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विशेष गरी कलाघर निर्माणको लागि पुग अबुक बजेट कहाँ र कसरी जुटाउन सकिन्छदेखि लिएर कलाघरले आयोजना गरेको यो सहयोग रकमको अगाडि आफै लाग्ने घोषणा समेत गर्नुभयो। अहिले कमलामाई नगरपालिकाले सबै ठाउँमा जग्गा नाप्दैछ, त्यो जग्गा नापी किन गरिरहेको छौँ हामी भन्दा जुन जुन ठाउँमा प्रति जमिनहरू बस्छन्, जुन जुन ठाउँमा ऐलानी प्रति जमिनहरू विवादित रहित बस्छन् त्यो जमिन नगरपालिका बाधात पाउँछ। जस्तो अहिले म यहाँमा छु, उहाँहरू 1 कट्ठा जमिन यहाँ किन्नु भएको छ, हाम्रो टोली नाप्न आउँदैछ, यदि त्यो 1 कट्ठा वरिपरिमा काहीँ त्यस्तो खालको यो कलाघर भन्ने सार्वजनिक जमिन छ भने यो उहाँले निर्णय गर्दोस्, म यसैको नाममा लागू गर्ने गर्दछु। किन भन्नुहोला भने हामीले पनि नेपाल सरकारलाई अप्ठ्यारो नपर्ने गरी र कमलामाई नगरपालिकालाई दिएको अधिकारलाई प्रयोग गर्ने गरी यो ठाउँलाई विकास गर्नको लागि उहाँप्रति उच्च सम्मान सँगसँगै हार्दिक आभार अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सहयोग रकम घोषणा अन्तर्गत विशेष गरी हामीलाई सदैव माया गर्नुहुने निर्माण क्षेत्रमा पनि क्रियाशील आदरणीय व्यक्तित्व सँगसँगै लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिका सल्लाहकार समेत रहनुभएका कला प्रतिभा भएका युवाहरूलाई सधैँभरि मार्गदर्शन गर्नुहुने, सधैँभरि साथ सहयोग र हौसल्ला बढाउनुहुने उद्योग वाणिज्य सङ्घ मरिन शाखाका उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय हाम्रा अभिभावक तथा दाजु सुनिल लामाले कार्यक्रमको बिचमा विशेष गरी अहिले सिन्धुलीमा व्यावसायिक हिसाबमा पनि द बर्गर हाउसमा पनि लाग्दै हुनुहुन्छ र सुनिल लामा सँगसँगै कार्यक्रम प्रस्तुतिमा विशेष गरी मनोरञ्जन प्रदान गर्नुहुने हास्य कलाकार दिनेश काफ्ले सहितको टोलीबाट रु कलाघर निर्माणको लागि ₹5 लाख रकम कार्यक्रममै घोषणा गर्नुभएको छ। 5 लाख दिने घोषणा गर्दछु र एकचोटि सुनिल दाईको लागि उठ्दिनु होला दाई, एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। आदरणीय हाम्रा दाजु सुनिल लामा सँगसँगै हास्य कलाकार दिनेश काफ्रेप्रति हार्दिक कृतज्ञता सहित जोरदार तालीको साथ उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यस्तै गरी सहयोग घोषणा अन्तर्गत निर्माण क्षेत्रमा अत्यन्तै माथिल्लो उचाइ चुमिसक्नु भइसकेका अत्यन्तै सरल स्वभाव र हामीलाई सधैँभरि कलाकारिताको क्षेत्रमा साथ माया र हौसला प्रदान गर्नुहुने निर्माण व्यवसायी तथा समाजसेवी छत्र बमजनले भने कार्यक्रम स्थलमै कलाघर निर्माणको लागि ₹1 लाखको चेक समेत हस्तान्तरण गर्नुभयो। उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै भोलि सम्पन्न हुने कलाघर निर्माणको लागि निर्माण सामग्रीदेखि लिएर हरेक कुरामा साथ सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँको लागि पनि जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्दछौँ। सहयोग अनि प्रतिबद्धता घोषणा गर्ने क्रममा
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीका सभापति अशोक श्रेष्ठले कार्यक्रमकै बीच शुभकामना आदान प्रदान गर्दै नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीको तर्फबाट रु कलाघर निर्माणको लागि 1,00,000 रुपियाँ घोषणा गर्नुभयो। विशेष गरी रेडक्रस सोसाइटीको यो 50औं जन्म जयन्तीको अवसरमा कार्यक्रम बीचमै कलाघर सिन्धुलीको सांस्कृतिक प्रस्तुति अटाउँदै रु 1,00,000 रुपियाँ हस्तान्तरण गर्ने उहाँले घोषणा समेत गर्नुभयो। रेडक्रसले अहिले सिन्धुलीमा 50 वर्ष पुगेको अवसर छ। हामी चाँडै यो स्वर्ण जयन्ती वर्षको कार्यक्रम पनि तय गर्दैछौँ। त्यो स्वर्ण जयन्ती वर्षको कार्यक्रममा कला घरका टिमलाई बोलाएर म सिन्धुलीका जनप्रतिनिधिहरू राजनीतिक दल सबैको उपस्थितिमा म त्यो 1,00,000 रुपियाँ म यो कला घर निर्माणको लागि म हस्तान्तरण गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समग्र रेडक्रस सोसाइटी सिन्धुली शाखा परिवारप्रति पनि हार्दिक कृतज्ञता अनि सम्मान व्यक्त गर्दछौँ। त्यस्तै गरी सहयोग रकम घोषणा अन्तर्गत कलाघर सिन्धुलीका सल्लाहकार हाम्रा अभिभावक सँगसँगै कलाघर निर्माणको लागि अहोरात्र आफै पनि स्वयं खटिरहनुभएका पूर्व प्रधानाध्यापक खटिरहनुभएका रक्तमाला प्राविका पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ, सामाजिक अनि राजनीतिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, आदरणीय ओमबहादुर कार्कीज्यूबाट कलाघर निर्माणको लागि रु 1,50,000 घोषणा गर्नुभएको छ। आर्थिक सहयोगकै कुरामा पनि म यहाँ समक्ष म आफ्नो व्यक्तिगत तर्फ र मेरो एकजना दाईको तर्फबाट आर्थिक सहयोगको पनि म यहाँ घोषणा गर्न पनि गइरहेको छु। मेरो एकजना दाई र म मेरो तर्फ व्यक्तिगत तर्फबाट यो कलाघर निर्माण कार्य सुरु भएपछि यहाँ कलाघर निर्माणको लागि रु 1,50,000 चाहिँ यो कलाघर कार्य सुरु भएपछि हामी कलाघरलाई त्यो रकम हस्तान्तरण गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। उहाँको लागि पनि हामी ससम्मान स्वरूप जोरदार तालीले स्वागत गर्छौँ। त्यस्तै गरी सहयोग अनि प्रतिबद्धता घोषणा गर्ने क्रममा नेपाली काङ्ग्रेस पार्टी सभापति आदरणीय उज्ज्वल बरालज्यूले पार्टीको तर्फबाट तत्कालै कलाघर निर्माणको लागि रु 1,00,000 रुपियाँ उपलब्ध गराउने पनि घोषणा गर्नुभयो। मैले धेरैवटा कार्यक्रम पनि हेरेको छु, कलाघरले गरेको गढीमा होस् चाहे महोत्सवमा होस् मैले हेरेको छु। सङ्घर्षशील युवाहरू, सङ्घर्षशील युवा साथीहरू यो कलाघरलाई सांस्कृतिक रूपमा सिन्धुलीलाई सांस्कृतिक रूपमा अगाडि बढाउनु पर्छ, सांस्कृतिक पहिचानका साथ पनि अगाडि बढाउनु पर्छ भन्ने जुन भावनाका साथ उहाँहरू लाग्नु भएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट मैले अघि नै भनिसकेँ 1,00,000 रुपियाँको लागि त सुमन भाइले जहिले जहिले आए पनि हुन्छ। उज्ज्वल बरालज्यूप्रति हार्दिक कृतज्ञता सहित जोरदार तालीको साथ सम्मान व्यक्त गर्दछौँ। सहयोग रकम अनि शुभकामना आदान प्रदानसहित कार्यक्रम बीचमा घोषणा गर्ने अर्का व्यक्तित्व हुनुहुन्छ, जो निर्माण क्षेत्रमा पनि अत्यन्तै निरन्तर रूपमा लागिरहनु भएको छ र सँगसँगै राजनीतिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। पिपी निर्माण सेवा कन्स्ट्रक्सन प्रालीका प्रोप्राइटर पनि हुनुहुन्छ, आदरणीय प्रकाश कुमार कार्कीज्यूबाट हामीलाई कलाघर निर्माणको लागि रु 51,111 रुपियाँ घोषणा गर्नुभएको छ। उहाँप्रति पनि हार्दिक सम्मान अनि सद्भाव व्यक्त गर्दछौँ। र सहयोग रकम घोषणा गर्ने कार्यक्रम अन्तर्गत राष्ट्रिय कर्मचारी सङ्गठन सिन्धुलीका अध्यक्ष समेत हुनुहुन्छ राजकुमार गोलेज्यूबाट कलाघर निर्माणको लागि रु 20,000 दिने भनेर घोषणा गर्नुभएको छ। राजकुमार गोले अनि कर्मचारी सङ्गठन सिन्धुलीप्रति हार्दिक कृतज्ञतासहित जोरदार तालीको साथ सम्मान व्यक्त गर्दछौँ। र त्यस्तै गरी घोषणा गर्ने क्रममा बृह सांस्कृतिक कार्यक्रमका मुख्य कलाकार पनि हुनुहुन्थ्यो, आदरणीय गायक तथा सङ्गीतकार सोनाम बजु तामाङज्यूले आफ्नो सुन्दर सांस्कृतिक प्रस्तुति अनि शुभकामना प्रदान गर्दै स्वयं क्षेत्रमा कार्यरत विशेष गरी समय पाठशालाका प्रिन्सिपल पनि हुनुहुन्छ र सँगसँगै समय पाठशालाका प्रिन्सिपल सोनाम बजु सँगसँगै भाइस प्रिन्सिपल दिलेन्द्र बजु सहितको टोलीले कार्यक्रमको शोभा बढाउँदै सँगसँगै शुभकामना आदान प्रदान गर्दै समय पाठशाला विद्यालयबाट कलाघर निर्माणको लागि रु 9,999 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। समय पाठशाला परिवार त्यस्तै गरी प्रिन्सिपल सोनाम बजु भाइस प्रिन्सिपल दिलेन्द्र बजुप्रति पनि हार्दिक कृतज्ञतासहित हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरी सहयोग गर्ने क्रममा युवराज थापा जो केटी
ब्रदर्स एन्ड कन्स्ट्रक्सनमा कार्यरत पनि हुनुहुन्छ। युवराज थापाज्यूले हामीलाई कलाघर निर्माणको लागि कार्यक्रमकै बीच रु 5,100 रुपमा हस्तान्तरण गर्नुभएको छ। युवराज थापाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। र त्यस्तै गरी सहयोग अनि सद्भाव व्यक्त गर्ने क्रममा कमलामाई नगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष आदरणीय खड्ग प्रसाद चौलागाईलेज्यूले पनि शुभकामना आदान प्रदान गर्दै कलाघर पूर्ण सम्पन्नको लागि निरन्तर सहयोग गर्ने घोषणा गर्नुभएको छ। आदरणीय वडाध्यक्ष खड्ग प्रसाद चौलागाईप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमका अतिथि विशेष गरी तामाङ भाषा अनि क्षेत्रमा पनि क्रियाशील आदरणीय व्यक्तित्व सँगसँगै राजनीतिक क्षेत्रमा पनि क्रियाशील सूर्य पाखरिनज्यूले पनि आफ्नो पार्टीको तर्फबाट र सँगसँगै व्यक्तिगत तर्फबाट पनि निरन्तर सहयोग गर्ने वाचा गर्नुभएको छ। सूर्य पाखरिनप्रति पनि हार्दिक सद्भाव व्यक्त गर्दछौँ। त्यस्तै गरी सहयोग अनि त्यस पछाडि सद्भाव व्यक्त गर्ने क्रममा क्रमशः कार्यक्रमकै बीच शारदा गौतम अनि पुष्पराज देवकोटाबाट रु 5,500 हामीलाई कार्यक्रमको बीच नै हस्तान्तरण गर्नुभएको छ। शारदा गौतम अनि पुष्पराज देवकोटाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, बृहत सांस्कृतिक कार्यक्रम सहित नसोचेको रकम कलाघरको लागि जुटेको छ। पक्कै पनि करिब 3 करोड बराबरको कलाघर निर्माण हुने यो कला यात्रामा तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि साझेदारी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जनस्तरबाट नै निर्माण हुने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियान सँगसँगै विभिन्न सांस्कृतिक कार्यक्रम अन्तर्गत विशेष गरी तामाङ संस्कृतिको सम्मान स्वरूप कलाघरको आयोजनामा हामीले यही माघ 30 गते सोनाम लुछार विशेष सांस्कृतिक कार्यक्रम यहाँहरू माझमा प्रस्तुत गरेका थियौँ। कार्यक्रम सफल पार्न पनि धेरै व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभयो। जस अन्तर्गत कार्यक्रम सुसम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो। आदरणीय शिव लामा दाई हुनुहुन्थ्यो, जो लामा सप्लायर्समा कार्यरत पनि हुनुहुन्छ। उहाँले कार्यक्रम सफलताको पूर्ण रूपमा शुभकामना ज्ञापन गर्दै हामीलाई रु 20,000 कार्यक्रम स्थलमा प्रदान गर्नुभएको छ। शिव लामा अनि लामा सप्लायर्सप्रति एकचोटि जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यस्तै गरी सांस्कृतिक कार्यक्रमकै लागि सफल होस् भनेर देश तथा विदेशमा रहनुहुने व्यक्तित्वहरूले पनि हामीलाई सहयोग गर्नुभयो। जस अन्तर्गत हामीलाई मानबहादुर गुरुङ, जसले कलाघर निर्माणको लागि योभन्दा अगाडि पनि हामीलाई सहयोग रकम पठाइसक्नु भएको थियो भने कार्यक्रमको लागि मानबहादुर गुरुङज्यूले रु 10,000 खर्च पठाइदिनु भएको थियो। उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी कार्यक्रम सफलताको शुभकामना ज्ञापन गर्दै सन्तलाल थिङ, जो सिन्धुली जिल्लाकै हुनुहुन्छ, उहाँले पनि कार्यक्रम सफलता अनि लुसारको शुभकामना कलाघर परिवारलाई सँगसँगै कार्यक्रम अवलोकन गर्ने हुने दर्शकहरूलाई भन्दै रु 15,000 हामीलाई पठाइदिनु भएको थियो। सन्तलाल थिङप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र त्यस्तै गरी हामीलाई कार्यक्रम सफलताको शुभकामना प्रदान गर्दै भीम प्रसाद तामाङ, कार्यक्रम सफलताको अग्रिम शुभकामना ज्ञापन गर्दै भीमप्रसाद, उहाँ हाल गोर्खाका हुनुहुन्छ भने हाल प्रवासमा हुनुहुन्छ, उहाँले पनि कार्यक्रमलाई रु 15,000 पठाई ठुलो सहयोग गरिदिनु भएकोमा भीमप्रसाद तामाङप्रति पनि जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्दछौँ। र त्यस्तै गरी आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सुसम्पन्न गर्नको लागि समन्वयको भूमिका निभाइदिनु हुने नेपाल तामाङ विद्यार्थी घेदुङ जिल्लाकारी समिति सिन्धुली, त्यस्तै गरी नेपाल तामाङ सांस्कृतिक घेदुङ सिन्धुलीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई व्यवस्थापकीय रूपमा र सहकारी भूमिका निभाइदिनु भएकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्लाकारी समिति सिन्धुली, त्यस्तै गरी रक्तमाला प्राथमिक विद्यालय भन्ज्याङ पोखरीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमलाई अत्यन्तै सौहार्दपूर्ण ढङ्गबाट सुसम्पन्न गर्नको लागि आफ्नो आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गरिदिनु हुने विशेष गरी स्थानीय रूपमा रहनुभएका विद्यालयहरू क्रमशः जलकन्या मावि चपौलीका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्ग, त्यस्तै गरी रक्तमाला प्राथमिक विद्यालयका शिक्षक गुरुवर्ग, त्यस्तै गरी सुनकोशी गाउँपालिका भूमेश्वर आधारभूत विद्यालयका भाइ बहिनीहरू, शिक्षक गुरुवर्ग, त्यस्तै गरी गणेश माविका आदरणीय शिक्षकवर्ग, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सांस्कृतिक प्रस्तुति सहभागी गराई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी कार्यक्रममा सबै भव्य हुँदै अत्यन्तै मनोरञ्जन प्रदान गरिदिनु हुने क्रमशः
कार्यक्रमका विशेष आकर्षक व्यक्तित्वहरू गायक तथा सङ्गीतकार सोनाम बजु तामाङ, त्यस्तै गरी हास्य कलाकार दिनेश काफ्ले, त्यस्तै गरी गायिका कविता श्रेष्ठ, त्यस्तै गरी गायक निकेश तामाङ, त्यस्तै गरी गायक अमरलो तामाङ, त्यस्तै गरी गायक प्रकाश तामाङ, त्यस्तै गरी गायिका मीनाक्षी लुङ्गेली, त्यस्तै गरी गायक सन्तोष लो लगायत कार्यक्रमको प्रस्तुतिमा सहभागी भई आफ्नो निरन्तर प्रस्तुति दिनुहुने कलाकार सम्पूर्ण कलाकारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हजुर, यति बेला तपाईँ कलाघर सिन्धुलीको आफ्नै अफिसियल युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज, त्यसै गरी सुनकुस एफएम 90 मेगाहर्जबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। पक्कै पनि कला संस्कृतिको धरोहर नमुना कला सङ्ग्रहालय कलाघर निर्माण अभियानसँग सम्बन्धित यो डम्फू यहाँहरू माझमा बजाउँदै सेलो भाकामा प्रस्तुत गर्दै माघ 30 गते कलाघरको आयोजनामा सम्पन्न वृहत लुच्छार कार्यक्रममा आफ्नो शुभकामना सँगसँगै प्रतिबद्धता घोषणा गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूको हामीले आजको यस कार्यक्रममा नामसहित वाचन गऱ्यौँ। दर्शक महानुभावहरू, तपाईँ जहाँ र जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कलाघर निर्माणको लागि यहाँहरूले सहयोग जति पनि गर्न सक्नुहुने कुरा पनि यहाँहरूमाझलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी यहाँहरूको आर्थिक सहयोग र हाम्रो श्रम सृजनाबाट छिट्टै नै हामीले सोचेको र परिकल्पना गरेको कलाघर निर्माण गर्ने तर्खरमा छौँ। हाम्रो तर्फबाट यहाँहरू माझमा सम्मान गर्नुपर्ने अभिभार सधैँ यहाँहरूप्रति समर्पित, सँगसँगै कला संस्कृतिको क्षेत्रमा निरन्तर अगाडि बढिरहने यहाँहरू माझमा हाम्रो टिमको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम यहाँहरू माझमा के कस्तो लाग्यो, अर्को कार्यक्रममा थप सहयोग गर्ने व्यक्तित्वहरूको नामावली वाचनसहित यहाँहरू माझमा उपस्थित हुनेछौँ। अन्तमा जाँदा जाँदै तामाङहरूको राष्ट्रिय पर्व सोनाम लोछारको तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक आभार अनि शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ। अवश्य नमस्कार, जय कला जय राष्ट्र।